केही समय अघि हामीले रामेछापको 5 पोखरी बारे भिडियो बनाएका थियौं, जसलाई धेरैले निकै मन पराउनु भएको थियो। तर प्रायलाई थाहा भएको 5 पोखरी सिन्धुपाल्चोकमा रहेका कारण केही दुविधा उत्पन्न भएको थियो। नेपालमा धेरै ठाउँमा 5 पोखरीहरू रहेका छन्, सबै आफ्नै हिसाबले उत्तिकै सुन्दर पनि। त्यही कारण हामीले नेपालभरि रहेका 5 पोखरीहरू सकेसम्म पुग्ने अठोट गरेका छौं। भाग्यवश यसपालि हामीलाई त्यही सिन्धुपाल्चोकमा अवस्थित 5 पोखरी पुग्ने साइत जुर्यो। साथी फुर्पाको अग्रसरतामा तेस्रो 5 पोखरी हाफ म्याराथन आयोजक समिति र 5 पोखरी थाङपाल गाउँपालिकासँग समन्वय भयो र हामी पुग्यौं सिन्धुपाल्चोक। Gumante, the amazing travelers. स्वागत छ तपाईहरु सबैलाई सिन्धुपाल्चोक 5 पोखरीमा। घुमन्तेको नयाँ एपिसोडमा तपाईहरु सबैलाई स्वागत छ। यसपालि चाहिँ हामी जाँदैछौँ जनै पूर्णिमाको अवसर पारेर सिन्धुपाल्चोक। प्रकाश, फुर्पा र साथीहरूलाई नारायणटार जोरपाटीमा भेट्ने सल्लाह भएको थियो। बिहानै हामीलाई लिन आएको गाडीमा हामी त्यहाँ पुग्यौं। खेलाडीहरूको जर्सी आइ नसकेकाले केही बेर त्यहीँ कुर्नु पर्ने भयो। हामी खाजा खान नारायणटारको पेट्रोल पम्प पछाडिको गल्लीमा छिर्यौं। चिया मिठो लाग्यो पहिला मलाई, भरे सबैलाई। उसलाई कफी पनि मिठो लाग्यो अरे। एकछिनपछि हाम्रो रोटी तरकारी पनि आयो, त्यो पनि एकदम मिठो थियो। यात्रा भर्खर सुरु भएको छ, तै पनि तपाईहरुलाई चाहिँ यो नारायणटार जोरपाटीमा आउनु भयो भने चाहिँ यो हेलमोस सहित पसलमा एक्चुअली पक्कै पनि आउनु होला। हेलमो सरिता दिदीको होटलमा मिठो खाजा खाएपछि रमाउँदै हाँस्दै हाम्रो यात्रा सुरु भयो। जोरपाटीबाट साँखो हुँदै अघि बढ्दा बाटो खराब हुँदै गयो। केही वर्ष अगाडिको हेलम्बु यात्रामा हामी यही बाटो हिँडेका थियौं, तर पहिला पिच सडक भएको सडक खण्डहरू पनि यसपालि सबै भत्केको थियो। बाटो निकै कच्ची थियो। भर्खरै चाहिँ हामी सिन्धुपाल्चोक जिल्ला प्रवेश गर्यौँ। यो माथि छाप भन्ज्याङ भन्ने बजारबाट चाहिँ काठमाडौँको सीमा समाप्त भएर सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको एरिया सुरु हुन्छ। 0 पोइन्टको बाटो लामो पर्ने भएकाले हामी यो बाटो आएका थियौं, तर यति छोटो दूरी पार गरेर मेलम्ची बजार पुग्न झन्डै 3 घण्टा भन्दा बढी समय लाग्यो। यहाँ चाहिँ बसेर हामी खाना खाएर अनि त्यसपछि झन्डै हाम्रो यात्राको आधी पार्ट चाहिँ सकियो। मेलम्ची र इन्द्रावतीको संगम स्थल दोभान हामी देख्न सक्छौँ। दोभान मेलम्ची पछिको बाटाहरू अझै अप्ठ्यारो थिए, तर वरपरका दृश्यहरू भने निकै मनमोहक। गाडीको घच्याघुचुकले निदाउन नसकेका हामी बर्खे हरियाली र झरीपछि खुलेको मौसमको भरपूर आनन्द लिँदै अगाडि बढ्यौं। भोताङ गाउँदेखि झन्डै 1 घण्टा अगाडिको गाउँ थाङपाल कोटमा हामी केही बेर अडियौं। मेलम्चीबाट हामी हिँडेको चाहिँ 2 घण्टाभन्दा बढी भइसक्यो अनि हाम्रो गाडी यात्रा अलमोस्ट एट द एन्ड। अनि अहिले हामीले हेरिरहेको भ्यू चाहिँ यो सिङ्गर गाउँबाट हेरिरहेको छौँ। खास बाटो चाहिँ माथिबाट हो, तर यो यही गाउँ हेर्नलाई भनेर चाहिँ हामी अलिकति मोडेर आएको। सिङ्गर गाउँबाट पारी गुन्सा गाउँको सुन्दर दृश्य देखिन्थ्यो। गुन्सा गाउँ गोले थरीका तामाङहरूको उद्गम स्थल पनि मानिन्छ।
चारैतिर लह लह धानको बाला, डाँडामाथिबाट बग्दै गरेका झरना खोल्साहरू, चौतारीमा सुस्ताइरहेका बुढाबा, बसिरहँ झैँ वातावरण थियो गाउँको। 5 पोखरी म्याराथनको अन्तिम बिन्दु पनि यही गाउँ थियो। गाउँ छिर्ने बेलै पवित्र रैथाने पोखरी देखिन्छ। 5 पोखरी दर्शन गरेर फर्किने श्रद्धालुहरू यहाँ अवस्थित रैथानेश्वर महादेवमा जल चढाएपछि मात्र तीर्थपूर्ण भएको विश्वास गर्छन्। यो एउटा ऐतिहासिक धार्मिक क्षेत्र पनि हो र यसलाई चाहिँ 5 पोखरीको छोरीको रूपमा लिइन्छ। यो कहिले सुक्दैन यो पानी, यो यही निस्किने पानी हो। यहाँ अस्ति भर्खरै यही श्रावण 30 गते प्याराग्लाइडिङ पनि परीक्षण गर्यो, सफल परीक्षण पनि भयो थामडाँडाबाट। र अब यहाँ हामी चाँडै नै रक क्लाइम्बिङ सुरु गर्दैछौँ यही ठाउँमा। रैथाने पोखरी नजिकै अर्को सुन्दर पोखरी पनि सुभाषजीले हामीलाई देखाउन लाग्नुभयो। 2072 सालको भूकम्पमा परि मृत्यु भएकाहरूको नाममा सिङ्गो नेपालको नै क्षति भएको नाममा चाहिँ ताललाई नै हामी केन्द्रबिन्दु बनाएर हामी त्यसलाई चाहिँ एउटा भूकम्प स्मृति पार्क भनेर हामी त्यसलाई निर्माण गर्ने अभियानमा लागेका छौँ। राक्से ताल, यसको हरियो सङ्लो पानी, वरपरका किनार निकै मन पर्यो हामीलाई। हामी यहाँ धेरै बेर नै भुलियौँ। रैथानेबाट अघि लाग्दा बाटोमै धामी झाँक्रीको टोलीसँग भेट भयो। ढोल झ्याम्टा बजाउँदै रङ्गी चङ्गी भेषभूषामा सजिनु भएका उहाँहरू पनि 5 पोखरी हिँड्नु भएको रहेछ। किनभने जनै पूर्णिमामा सबै जसो तालकुण्ड भएको ठाउँमा चाहिँ धामीहरू जाने चलन छ, त्यही अनुसार चाहिँ यहाँ क्षेत्रको पनि धामीहरू चाहिँ यहाँ गाना गरिरहनु भएको रहेछ। तपाईँहरू उतै 5 पोखरी हिँड्नु भयो? अनि भोलि कि पर्सि पुग्नुहुन्छ? हामी त धन्य लाग्छ, अब धेरै दिन लाग्छ यहाँ बोटाउँसम्म है। अनि भोलि पर्सि मात्र पुग्छ। यो चाहिँ के गरेको अहिले भनिदिनु त? अब मान मेसेले हाम्रो लागि स्याहारगाल लाग्छ कि स्याहारगाल लाग्छ। अब त्यो देवीघाटमा त्यो देउतालाई गाई बच्चीलाई दिने हाल्यो मानको लागि राख्छ। केही बेरको भलाकुसारीपछि हामी हाम्रो गन्तव्य भोताङ गाउँतिर लाग्यौँ। गाउँमा हामीलाई युवा वडा अध्यक्ष निमा छिरिङज्यू पर्खेर बस्नु भएको रहेछ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। उहाँकै घरमा हाम्रो बसोबासको बन्दोबस्त मिलाइदिनु भयो। 5 पोखरी मेला व्यवस्थापनको लागि हामीले यस वर्ष यस क्षेत्रमा आउने चाहिँ तीर्थयात्रीहरूको लागि सहज होस् भन्ने उद्देश्यले हामीले बाटो व्यवस्थापन गरेका छौँ। त्यस पछाडि हामीले शौचालय निर्माण गरेका छौँ। दर्शन गर्नको निमित्त हामीले 3टा महिला पुरुष र एउटा विशेष गरी छुट्टै किसिमको एउटा लाइनको चाहिँ हामीले व्यवस्था गरेका छौँ। महिला र पुरुषको चाहिँ स्नान पोखरी छुट्टै बनाएका छौँ भने लुगा फेर्ने ठाउँ पनि हामीले छुट्टै बनाएका छौँ। अब अर्को वर्ष चाहिँ हामीले ठाउँ ठाउँमा सूचना बोर्डहरूको चाहिँ स्थापना गर्ने हामीले लक्ष्य लिएका छौँ। खेलकुदको माध्यमबाट चाहिँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हामीले 5 पोखरी हाफ म्याराथन चाहिँ एउटा गेम आयोजना गर्दै आइरहेका छौँ। हाम्रो यसमा लक्ष्य भनेको अब नेपालको चाहिँ 77वटा जिल्लाको चाहिँ सहभागी यसमा गराउने र यसले पछि चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई विकास गरेर चाहिँ 5 पोखरीमा चाहिँ खेलकुदको माध्यमबाट चाहिँ पर्यटन प्रवर्धन गर्ने चाहिँ हाम्रो एउटा लक्ष्य रहेको छ। हिउँदको बेला पनि हामी यहाँ जान सक्छौँ। त्यस बेला चाहिँ त्यहाँ माथि बस्ने व्यवस्था पनि हुन्छ र यहाँ गाउँको चाहिँ केही साथीहरू छन् जुन होटल व्यवसाय गर्ने साथीहरू, उहाँहरूको चाहिँ सम्पर्कमा चाहिँ हामी यहीँबाट माथि नै उहाँहरूले लाने व्यवस्था, गाइड गर्ने व्यवस्था, सूचनाहरू दिने व्यवस्था, हामी यस कुराहरू चाहिँ हामी उहाँलाई सहयोग गरिदिन्छौँ, जानकारी गरिदिन्छौँ।
झोलाहरू थन्क्याएर हामी केही बेर भोताङ गाउँ घुम्न हिँड्यौँ। काठमाडौँबाट हिँडेको करिब 6 घन्टा जतिमा चाहिँ हामी भोटाङ गाउँ आरामले आइपुग्यौँ। बाटो अलिकति गतिलो हुने हो भने यो ठाउँ आइपुग्नलाई 3-4 घन्टाभन्दा बढी चाहिँ लाग्दैन त्यो डिस्टेन्स वाइज चाहिँ। चिया नास्तापछि गाउँपालिका परिसरमा बसेर गफगाफ गर्दै थियौँ। अघि भेटेको धामीहरूको टोली पनि भोताङ आइपुग्नु भएछ। बेलुकाको खानपानको व्यवस्था गाउँमा भर्खरै खुलेको लाथान रेस्टुरेन्टमा थियो। म्याराथनमा सहभागी खेलाडीहरूलाई बसोबासको व्यवस्था पनि यहीँ गरिएकाले भिडभाड थियो। आयोजक साथीहरू पनि भोलिको तयारीमा व्यस्त देखिन्थे। हामी चाहिँ अब पानी पराएको भएर यहाँ मोबाइल लगाएर छौँ। एकजना यहाँ दुखी गरिब हाम्रो टाउकोमा हात राखेर मोबाइल नभएको मान्छे अर्काको फोन हेर्दै बसिराखेको छन् अगाडि। हेलो गुड मर्निङ फ्रम भोटाङ। आज चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुने दिन। अहिले चाहिँ बिहानको 7 बज्यो। भोताङभन्दा परको छिम्तीसम्म गाडी पुग्ने रहेछ। मोटर बाटो हुँदै हामी 15 मिनट जतिमा त्यहाँ पुग्यौँ। अनि यहाँ गाउँको एन्डमा चाहिँ एकदमै दामी झरना छ। त्यो झरनाको नाम के अरे भनिदिनु त? यो झरनाको नाम चाहिँ युङ्गर झरना हो हैन? हजुर। अनि यो झरना चाहिँ कस्तो छ भन्दाखेरि तपाईहरुले पनि देख्नु भएको छ, दुध ठ्याक्कै हेर्दाखेरि सेतो छ, दुध कोसी जस्तो छ हैन? अब हाम्रो यो पर्यटन बोर्डले चाहिँ अब यसमा पनि त्यो साइडमा यो जुन भिड देख्नु भएको छ नि, त्यहाँनिर चाहिँ के अरे रक क्लाइम्बिङको त्यो डिपिआर हुँदैछ। भोटाङको अहिलेको लास्ट स्टपबाट निस्केको चाहिँ हाम्रो 10-15 मिनट भयो। अब चाहिँ यहाँ रोड त थियो तर पहिरोले गर्दा बन्द हुने रोड। अनि अब यो झोलुङ्गे पुल तरेपछि हाम्रो पक्का हिँड्ने ट्रेल स्टार्ट हुन्छ। एकदमै ठाडो उकालोहरू। फर्स्ट उकालो अलिक कडा रहेछ। छप्पर फार उकालो छ यो। फर्स्ट स्टार्टिङ नै ठाडो छ, त्यस पछाडि चाहिँ कस्तो छ हो? यो छ ठीक छ, पसिना धेरै आयो। त्यसरी सब बुझाइ बडी बल्ल फर्ममा आउँदै सधैँ। यात्रा क्रममा हामी सधैँ स्थानीय गीत सङ्गीत कतै पाइहालिन्छ कि भनेर पनि खोजिरहेका हुन्छौँ। देउराली पुग्दा एकजना दाई होटल बाहिर टुङ्ना बजाइरहेका थिए। त्यो देखेर हामी उहाँकै होटलमा खाजा खान पस्यौँ। यो चाहिँ 5 पोखरी जाँदाखेरि अब सुरुको सबसे नजिकको ब्रेकफास्ट स्टप अथवा खाजा खाने स्टप। अनि बेलुका फर्किँदाखेरि खाना बस्नुको पनि व्यवस्था छ यहाँ दाईहरूकोमा। दाईभन्दा दाईका बुवा टुङ्ना बजाउन अझै पोख्त हुनुहुँदो रहेछ। बुवाले टुङ्ना बजाउँदै गर्दा आमा पनि आएर ताल मिलाउँदै गाउन सुरु गर्नुभयो। सबैजना माथि उक्लिने हतारमा देखिन्थे। हामीलाई भने समयको हेक्का थिएन। बुबा आमाको गीत हामी जिउभरि काँडा उमार्दै सुनेर झन्डै 1 घन्टा त्यहाँ बस्यौँ। हस्, देउरालीमा चाहिँ हामी खास खाना खानु मात्रै आएको, तर यहाँ दाई र बुवाले चाहिँ मिठो टुङ्ना पनि सुनाएर, टुङ्नाको धुन पनि सुनाएर पठाउनु भएको छ। त्यसको लागि टुङ्ना होटल नै हो। होटलको नाम पनि टुङ्ना होटल नै, बाटैमा छ। जनै पूर्णिमाको माहौल जताततै व्याप्त छ होइन? त्यही भएर हामी पनि ठाउँ ठाउँमा रोकेर हिँडिरहेको छौँ। यो हाम्रो अर्को स्टप। यो होटल चाहिँ टेम्पोररी यही जनै पूर्णिमाको लागि नै बनाएको छ। त्यही भएर तपाईँहरू जनै पूर्णिमा बाहेक अरू टाइम आउनुभयो भने चाहिँ यो होटल चाहिँ भेट्नुहुन्न। एकछिन आनन्दले बस्छौँ, एकदम हुस्सु लागेको छ। अनि कालो चिया खाएर एकछिन बडीलाई फेरि भाइटलाइज गरेर उकालो लाग्छौँ।
पानी पर्न थाल्दै अब रेनकोट लगाएर अब रोकिन त भएन, पुग्नै पर्यो। अब रेनकोट सेनकोट लगाएर हिँड्न सुरु गर्ने अब माथि। भोटाङबाट हिँडेको करिब 5 घन्टापछि अहिले हामी चितार खर्क, सजिलो नाम चाहिँ मुला खर्क, किनभने एकदम ठुल्ठुलो मुला फल्छ अरे यो ठाउँमा चाहिँ। ठिक्क हामी यहाँ छिराए बेला चाहिँ पानी पनि एकदम झमझम परिरहेछ। आशा छ खानासाना खाइसकेपछि चाहिँ पानी पनि हल्का रोकिन्छ कि। चितार खर्कमा खाना खाएपछि हामी ठाडो उकालो उक्लेर टुप्पी डाँडा निक्ल्यौँ। 5 पोखरी म्याराथनको एउटा चेक पोइन्ट यहाँ रहेछ। बाटैभरि तीर्थयात्री र पर्यटकहरूको लर्को थियो। ठाउँ ठाउँमा अस्थायी चिया खाजा पसलहरू भेटिन्थे। अलि बिहानदेखि आएको हुन्छ बाबु। सुन्दर वातावरण, पैदल यात्रीहरूसँग भलाकुसारी, खोला झरना पार गर्दै हाम्रो यात्रा अघि बढ्यो। ताङको खोलाबाट आधी घन्टा जस्तो उकालो चढेपछि अहिले हामी चाहिँ यो रातो माटो भन्ने ठाउँमा छौँ। अनि टोलले मैले भन्थे नि त हामी चाहिँ अहिले 3000 मिटर अब बल्ल क्रस गऱ्यौँ यो ठाउँदेखि। 3030 मिटर ऊ त्यो तलदेखि गऱ्यो होला है, त्यो मान्छेहरू आइरहेको। अब यहाँदेखि चाहिँ के अरे maps.me ले देखाए अनुसार 5 पोखरी चाहिँ 8 पोइन्ट कति है, 8.3 किलोमिटर्स 991 मिटर अप। उचाइ बढ्दै गर्दा वरपरका रुख बिरुवाहरू पनि फरक हुँदै थियो। आफ्नै सुरले हाँस्दै खेल्दै हामी बेलुकी पख ताप खर्क पुग्यौँ। तलको स्टपदेखि हामी झन्डै 300 मिटर चाहिँ अल्टिट्युड गेन गऱ्यौँ। अब हाम्रो आजको डेस्टिनेसन लोसाङ चाहिँ रात पर्दा नै पुगिन्छ होला। लोकसलाई आधी घन्टा भनेपछि हामीलाई 45 मिनट 1 घन्टा स्योर नै लाग्छ। त्यस दिनको हाम्रो बास नोस्याम पार्टी पुग्दा रातको करिब 8 बजिसकेको थियो। सबैले हामी तल ताप खर्कमै बास बस्यो होलान् सोच्नु भएको रहेछ। चाडबाडको बेला भएकाले सुरुमा हामीलाई बासै नमिल्ला जस्तो भयो। अरू बेला खासै मान्छे नहुने तर जनै पूर्णिमाका बेला एकैचोटि धेरै भिड लाग्ने भएकाले यस्तो समस्या धेरैलाई पर्ने रहेछ। धन्न फुर्पा र स्थानीय साथीहरूले मिलेर हाम्रो बन्दोबस्त मिलाइदिनु भयो र हामी पसलकै दाइ दिदीहरू सुत्ने कोठामा सुत्न पायौँ। 5 पोखरी घुम्न आउने तीर्थालु र पर्यटकहरूको चाहिँ प्रायको चाहिँ बेस क्याम्प जस्तो यो ठाउँ हो। एकै दिनमा धेरै नै अल्टिट्युड गेन गर्नुपर्ने भएको, प्लस यो 5 पोखरी चाहिँ 4200 मिटरमा भएकोले गर्दाखेरि यो ठाउँ यतिको अल्टिट्युडको ठाउँमा एक रात रेस्ट गरेर जानु स्वास्थ्यको लागि पनि निकै फाइदाजनक छ। बिहानैदेखि नोस्याम पार्टीमा ठुलो चहल पहल थियो। स्थानीय तामाङ भाषामा धामी झाँक्रेलाई बोम्बो भनिन्छ। हल्का उघ्रेको मौसममा बोम्बोहरू देउता पुज्दै नाच्दै थिए। केही पदयात्री तीर्थालुहरू फोटो खिच्न व्यस्त थिए भने कोही उकालो लाग्दै थिए। गुड मर्निङ फ्रम नोस्याम पार्टी। हामी चाहिँ अहिले अब 5 पोखरीको लागि हिँड्यौँ। हामी यहाँबाट पुग्नलाई 3-4 घन्टा मात्रै लाग्ने भएकोले अलिक ढिँडै हिँडेका छौँ यहाँबाट। बिहान तीर्थालु अरू भक्तजनहरू अनि प्रोग्राम कोअर्डिनेटरहरू यो कार्यक्रम आयोजना गर्ने मान्छेहरू चाहिँ अगाडि गइसक्नुभयो र हामीलाई चाहिँ अब आजको दिन खासै केही गर्नु नपर्ने भएकोले आफ्नो टाइम लिएर हामी चाहिँ बाटो लाग्दैछौँ। नोस्याम पार्टीबाट उकालो लागेका दिन पूजा सकाएर फर्किनु भएका बोम्बो तथा तीर्थयात्रीहरू पनि थुप्रै भेट्यौँ। यो छाता अड्किने ठाउँ हो।
पाँच पोखरीमा पूजा भाकल गरेर फर्किने तीर्थालुहरूले यो ठाउँ नआइपुगुन्जेलसम्म पछाडि फर्केर हेर्न नहुने विश्वास रहेछ। कुनै समय एकजना तीर्थालुले पाँच पोखरी पुगेर धेरै गाईबस्तु होस् भन्ने प्रार्थना गरेछन्। फर्कदै गर्दा गडडड आवाज सुनेर आत्तिँदै पछाडि हेरेछ। पछाडि हेर्दा त ठुलो गाईबस्तुको बथानले उनलाई पछ्याउँदै रहेछ। तर हेर्दा हेर्दै ती सबै ढुङ्गामा परिणत भएछन्। छाता अड्किने ठाउँ नआइपुग्दै पछाडि फर्केर हेरेको कारण त्यस्तो भएको भन्ने रोचक किम्वदन्ती रहेछ। रसाङपाटीबाट हामी हिँडेको चाहिँ झन्डै 1 घन्टा भयो। अनि यो अलिकति अल्छिट पनि बढी भएको प्लस उकालो ओह्रालो भएकोले हल्का भोका छौँ हामी। यहाँ बसेर अब कफी सफी बनाएर खान्छौँ। हाम्रो खाजा अब चाउचाउ सधैँको हाम्रो ट्रेडिसनल खाजा चाउचाउ खाएर चाहिँ अब यो लौरी बिना आएपछिको उकालो चाहिँ अलिक ठाडो भएकोले पुरै बडीलाई रिइनर्जाइज गरेर माथि लाग्ने तयारी हुँदैछ है हाम्रो। ठिक छ, भन्नु केही छैन हामीलाई। पानी कहाँ राखौँ मैले यो? खाजा तयार गर्दै गर्दा पाँच पोखरी हिँड्नुभएका दाइहरू हाम्रै छेउ बिसाउनु भयो। आफूसँग भएको भुटेको चिउरा हामीलाई दिनुभयो। हामीसँग भएको बदाम दाइहरूसँग बाँडेर खायौँ। मलाई अलिक के लागिरहेको हुन्छ, स्वर्गको स्वाद हुन्थ्यो भने यस्तै हुन्थ्यो। खाजा खाएर उकालो लाग्दा बाटैमा हाम्रो अप्रत्याशित जम्का भेट भयो नेपालकै सबैभन्दा सफल म्याराथन धावक वैकुण्ठ मानन्दर दाइसँग। यो सिन्धुपाल्चोकको पाँच पोखरी भनेको एउटा स्वर्गको टुक्रा हो। हजुर। यसमा चाहिँ नि हामीले आन्तरिक पर्यटन यसलाई धेरै बढाउनु पर्छ। यहाँ अब विदेशी पर्यटन पक्कै पनि बढ्छ। यहाँको जति पनि हामी वातावरण देखेको साह्रै राम्रो छ, बाटो राम्रो छ, अनि बस्ने ठाउँ पनि राम्रो भएको छ। अहिले अब अझै पनि धेरै सुधार गर्नु छ। कम्तीमा कमसेकम 3 ठाउँमा विदेशीहरू नेपाली आन्तरिक पर्यटकहरूलाई बस्ने ठाउँ बनाउनु पर्छ। 12 महिना यो चाहिँ चल्ने ठाउँ छ। अहिले मेलाको लागि मात्र होइन, त्यो चाकरीहरूलाई पनि अब हामीले आधुनिक किसिमले पुरानो शैलीबाट नलैकन उनीहरूले नयाँ किसिमको शैक्षिक भनौँ एउटा बौद्धिक विकासको लागि केही चाहिँ ज्ञान दिनुपर्छ। हाम्रो स्वास्थ्य क्षेत्रमा पनि यसले चाहिँ हाम्रो टेवा दिनेछ। साथसाथै हाम्रो चाहिँ खेलकुद क्षेत्रमा जुन यसले गर्दैछ त्यो खेलकुदले गर्दा आन्तरिक पर्यटन बढ्छ, विदेशी पर्यटनले पुरा बढ्ने छ यसले। साथसाथै खेलाडीहरूको पनि यसलाई खेलकुद क्षेत्रमा यसले टेवा पुगेको छ। दाइलाई धेरै धन्यवाद है। लौरी बिना पछि आउने अन्तिम उकालो हामीले सोचे भन्दा कडा रहेछ। त्यही उकालो काटेपछि हामी धामी झाँक्रीहरूको तातीसँगै पाँच पोखरी पुग्यौँ। पोखरीको वातावरण उल्लासमय थियो। युवा युवतीहरू एक हुल भएर नाचगानमा व्यस्त थिए भने कोही बाँस र खाजाको चाँजो पाँजो मिलाउन यताउति गरिरहेका थिए। बोम्बोहरूको नाच र आउने जाने क्रम पनि जारी थियो। बाँसको समस्या यहाँ पनि पर्यो हामीलाई। पाँच पोखरी वरपरका साना थुम्काहरूमा केही पाल टाँगिएका थिए। हामी पनि वडा अध्यक्षज्यूसँग पाल टाँग्ने गतिलो ठाउँ खोज्नतिर लाग्यौँ। भाग्यवश एउटा खाली टहरो फेला पर्यो र त्यही टहरोभित्र हामीले पाल गाड्यौँ। बुम्बरुबा वाइबा भन्ने व्यक्तिले जब उहाँ शिकार खेल्दै आउँदाखेरि भगवान् शिवले यहाँ धान रोपिरहेको देख्नुभएछ उहाँले। अनि यस्तो हिउँमा पनि अब कस्तो मानिस होला धान रोप्ने भनेर उहाँ छेउमै हुँदाखेरि मन्दिर भाटामा चाहिँ अब उहाँहरू बिलाउनु भयो अरे। यहाँ मुनि छाँगाबाट चाहिँ अनि उहाँहरूको त्यति खेत रोपिरहेको बेलामा हलो जुवाहरू यो छाँगा मुनि देखिन्छ भन्छ, तर हामी अहिलेसम्म गएको चाहिँ छैन। यिनीहरूलाई त भगवानै रहेछ। मैले केही दिन राख्दैन त्यो कुकुर हुन्छ नि, शिकारी कुकुरको घन्टी चाहिँ त्यहाँ मन्दिरमा छोडेको छ। त्यो घन्टी अहिले पनि हामीले देख्न सकिन्छ। हाम्रो हिल्मो भाषाबाट चाहिँ यसलाई वङ्ची भनिन्छ जहाँ शिवजीलाई। अनि पोखरीहरूलाई चाहिँ खान्डो तेर्गा भनेर चिनिन्छ। खान्डो भनेको परी भयो, अनि तेर्गा भने 5वटा। मङ्सिरको पूर्णिमा पनि यहाँ झाँक्रीहरू आउँदा गर्दछ। अनि हिजो भर्खर फेरि यहाँबाट झाँक्री 3 वर्ष गुफा बसेर आज निस्किएको छ। 3 वर्ष भन्दाखेरि अलि कम नै हुनसक्छ। त्यतिसम्म चाहिँ मैले अब गुफामा बसेर काम गरेँ। तपाईँ भर्खरको देखिनुहुन्छ, कति वर्ष हुनुहुन्छ? म भर्खर 26-27 वर्ष भएँ। खाना खाएर सुत्ने तर्खर गर्दै गर्दा फुर्पा, वाङदी र छिरिङ पनि हाम्रो पालमा आइपुगे। पाँच पोखरीको माहौल झन् रङ्गीन बन्यो। यो चाहिँ स्पेसली चाहिँ अब घुमन्ते गाइजहरूको लागि
प्यारो एकदम मलाई चाहिँ लास्टै राम्रो लाग्छ है घुमन्ती चाहिँ आँगनै फारी हिउँनै छरे अरू फुल है टिपिराखे है लेखैमा फारी बैसमा फुली मायाको मुस्कानमा सबैले गाउँ न छोरी मर्यो सिसैको गोलीले छोरी मर्यो सिसैको गोलीले रेशम फिरिरी रेशम फिरिरी उडेर चौकी डाँडामा भन्ज्याङ रेशम फिरिरी पाँच पोखरी मेलैमा गएको घुमन्तेसँग भेट भएको इन्द्रावती तिरैमा बसी नछुटिने कसम खाएको नछुटिने कसम जनै पूर्णिमाको दिन बिहानैदेखि चहल पहल थियो मन्दिरतिर भक्तजनहरू पूजा गर्न र पानीमा डुबुल्की मार्दै चोखिनमा व्यस्त थिए अर्कोतिर तेस्रो 5 पोखरी हाफ म्याराथनका सहभागी धावकहरू ज्यान तन्काउँदै थिए ठ्याक्कै 7 बजे दौड सुरु भयो हामीले पछि खबर पायौं सोलुका सुमन कुलुङले म्याराथनको दूरी 2 घण्टा 3 मिनेटमै पूरा गरेर प्रथम पुरस्कार जित्न सफल भएछन् 5 पोखरीमा त्यस बिहानभरि पूजाआजा र बम्बोहरूको नाच चलिरह्यो उल्लेखनीय के थियो भने हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवै आफ्ना आस्थाका देवतालाई पुजिरहेका थिए देवता फरक थिए होलान् तर आस्था र विश्वास समान थियो फरक धर्म र जात जाति भए पनि विभेदको लेस कहीँ कतै थिएन हाम्रो एक दिन बढी बस्ने योजना थियो 10 बजेतिर सम्ममा 5 पोखरी क्षेत्र झण्डै खाली नै भयो छिटफुट आगन्तुक र स्थानीय पसले बाहेक अरू सबै फर्किए लामा र बोम्बोको सहमति एकै ठाउँमा छ आखिर त हामी मानवै रहेछौँ बोम्बो पनि मानवै हो लामा पनि मानवै हो हामी मानव भएर प्राणीको हत्या किन गर्ने त भन्ने हिसाबले नै हामीले चाहिँ उहाँलाई त्यही सम्बन्धी शिक्षा चाहिँ सिकाउन चाहिँ आएको हेर्नुहोस् हामीले मनले पूजा गर्दाखेरि त हुन्छ नि सबै कुरा मन न हो मनले पूजा गर्दा हुन्छ आज चाहिँ यो आलुले छाटछाट गरौँ के बेलुका चाहिँ खाना तातो बनाउने दाल बनाउने लास्ट मिनट हो मुखमा हाल्दा नि हैन मुखमा जब हाल्ने आलु पट्ट मजाले फुट्ने के मौसम केही धुम्म थियो तर पानी पर्न रोकिएपछि हामी पोखरी वरपर घुमघाममा निस्क्यौं बोम्बोहरूको भेषभूषा र नाच मेलाको रमझम र तीर्थालुहरूको पूजापाठमै भुलिएका हामी अब भने 5 पोखरीको प्राकृतिक सुन्दरतामा मुग्ध भएर हरायौं गलैचाको बुट्टा जस्ता रङ्गी बिरङ्गी जङ्गली फूलहरू हरिया डाँडाकाँडा र पाटन फरक फरक आकारका 5 पोखरीहरू पर क्षितिजमा जुगल हिमाल श्रृङ्खलाका लाक्पा दोर्जे र पूर्वी छ्याचो हिमालको सुन्दर दृश्य कसले भन्यो नमरी स्वर्ग देखिँदैन भनेर यो हो हामीले देखेको आफैलाई भुल्ने गरी रमाएको 5 पोखरी
जनैपुण्यमाको अवसर पारेर नमनले चाहिँ यो चान्स गुमाउन चाहेन। अब जातले अब हुनै भएकोले गर्दाखेरि चाहिँ अरूले हुन त सानो कुण्डमा उसलाई चाहिँ यो 5 पोखरीको सबभन्दा ठुलो कुण्डमा चाहिँ डाइ भनेर उसले चाहिँ अब एपिक जनै फेर्न लागेको छ। योभन्दा अगाडि कहिले गरेको थियो यस्तो? छैन त यसरी माथि आएर चाहिँ 4,000 भन्दा माथि आएर चाहिँ गरेको छैन अहिलेसम्म। जाड भएको छ कि छैन? छैन अब के गर्नु। ल रेडी होइन त? ल है त, ल बेस्ट अफ लक। 1 2 3 ज्याकेट रेडी पारा, उसको ज्याकेट रेडी पारा। सक्दैन क्या? ल ल 2 दिया ल सब ज्याकेट रेडी पारा। ल ल ल आऊ ए ताली उफ्रा up and down And here we present you the champion of Paspokhari. And for the winner of Paspokhari swimming competition, we have one piece of coconut biscuit. And here I present you Mr. Naman Sharma. यार यो गर्छु सोचेको थिएँ, गर्न पाएँ, एकदम बढी खुसी लागिरहेको छ। जनै त पहिला लगाएको थिएँ, अब बिचमा अब के खाइने गएर काट्नु बस्दाखेरि अनि त्यही भएर नलगाएर बसिरहेको थिएँ। अब यहाँको बेला रिचुअल्स आफ्नो पुरा गरौँ भनेर लगाइयो। जस राम्रो फिल भइरहेको छ, एकदम पोजिटिभनेस आइरहेको छ शरीरमा। हामी उ त्यो डाँडाबाट सुट गरेर फर्किँदै गर्दा चाहिँ एउटा ग्रुप अफ युथहरू चाहिँ पाँचपोखरी सफा गरेर प्लास्टिकमा फोहोर बोकेर हिँडिरहनु भएको थियो। अनि दिज आर द गाइज है। यस्तो हो, ठाउँ ठाउँमा डस्टबिनहरू राखेको छ होइन। आफूले लिएको सामानहरू चाहिँ एटलिस्ट आफ्नै ब्यागमा राखेर डस्टबिनसम्म आइपुग्दासम्म त्यहाँ डस्टबिनमा हालिदिनु होइन। कस्तो छ भने तपाईँको चाहिँ धुपहरू प्लास्टिक जुन हुन्छ नि सबै निकालेर धुप चाहिँ बाल्छन्, प्लास्टिक चाहिँ धेरै फाल्छन्। त्यहाँ चाहिँ हामीले यति फोहोर कलेक्ट गरेको थिएँ होइन। सबैभन्दा धेरै फोहोर हुने ठाउँ भनेको नै त्यो मेन पोखरी नै त्यो भएको छ। त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँतिर धेरै प्लास्टिक छैन, त्यहाँ गएर हेर्नु भने माथि माथि सबै फ्लोट भइरहेछ। धर्म गर्नुहोस् तर जथाभावी फोहोर फालेर पाप चाहिँ नगर्नुहोस्, त्यस्तो टाइपको स्लोगनहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। भिडभाड घटेकाले हामीलाई फाइदा भएको थियो। अघिल्लो दिन खाना खाने बेला अम्लेट बनाइ माग्दा आधा घन्टा लाग्छ भन्ने रेशम भाइसँग त्यो दिन भने मजाले गफिँदै बस्यौँ। हिँड्ने दिन त झन् आफैले प्यानकेक बनाएर खायौँ। भाइले पनि कसरी बनाउने भनेर सिकेका छन्। पाँचपोखरी पुग्नु भयो भने रेशम भाइकोमा प्यानकेक खान नबिर्सिनु होला है। कोही आउनु पर्यो भने तपाईँले फोन गरेर आउँदा हुन्छ होइन? फोन त लाग्छ नि? फोन लाग्छ मेरो जहिले नि। रेशम पिरिरी रेशम पिरिरी रेशम दाइको होला ए उडेर रेशम भाइसँग बिदा भएर ओह्रालो लाग्दा हाम्रो साथी बनेको कालेले परसम्म हामीलाई पछ्याइरह्यो। हामीसँग वसुन्धर हाम्रो साथी अहिले चाहिँ छेउसम्म छोड्नु आएको छ हामीलाई। यहाँदेखि अगाडि चाहिँ कालेको अब अगाडि काले जान सक्दैन हो, त्यही भएर यहीँबाट बाई बाई। ल ल काले बाई बाई, जा जा जा। हाम्रो लक्ष्य त्यसै दिन भोताङ झर्ने थियो, तर अविरल झरी र चिसोले हामी त्यस दिन नोस्याम पार्टीमै बस्ने निदो गऱ्यौँ। कालेसँग यहाँ मेरो ब्यागमा छ, फेरि रियुनियन भएको छ है। काले कहाँबाट आइपुग्यो? तपाईँहरूले कालेलाई कसरी चिन्यो भन्नु होला। कालेको यो कानमा चाहिँ काटिएको छ अलिकति, राइट कानमा, त्यसैले ठ्याक्कै चिनिएको। पाँचपोखरी ओह्रालो लागेदेखि हामी सबैको दिमागमा एउटै कुरा थियो, मोमो। भोताङ पुग्न साथ मोमो धुमधामले खोज्यौँ, तर त्यो रात मोमोको व्यवस्था हुन सकेन। बिहान 9 बजे हामी खरिएर मोमो पसल पुग्यौँ। हामीले मोमो खान नपाएको चाहिँ देख्न नपाएकै 5-6 दिन भइसकेको थियो। अनि हिजो एकदम हाई होप्स लिएर यहाँ भोताङको मोमो पसलमा आएको, तर हिजो बनाएको थिएन। अनि यहाँको दिदीलाई भनेर बिहानै 8-9 बजे नै
मोमो बनाइदिनुहुन्छ भनेर कुरा गरेर अनि अहिले आउँदा ठ्याक्क मोमो रेडी हुँदैछ सो हामी चाहिँ भेरी एक्साइटेड टु ह्याभ मोमो आफ्टर अलमोस्ट अ विक है हामीलाई मोमो मात्र खान परेको थियो चाहे जस्तो सुकै होस् तर यति स्वादिलो मोमो खान पाइएला भनेर हामीले चिताएका पनि थिएनौँ एक प्लेट अझै थपेर खाँदा पनि हाम्रो धित मरेको थिएन अब फाइनली हाम्रो चाहिँ 5 पोखरी ट्रिप सकाएर काठमाडौँ फर्किने बेला भएको छ भर्खरै खोल्नु भएको लाथान रेस्टुरेन्टमा चाहिँ हामी लास्ट दिन बसेका थियौँ अनि यहाँ चाहिँ अब यस्तो ठाउँमा यस्तो फेसिलिटी एक्सपेक्ट गरिँदैन तर हिजो हामीले बारबिक्यू गऱ्यौँ पुलसुल खेलेर मजाले त्यस्तो हार्ड ट्रेकको फिनिसिङ चाहिँ एकदम रमाइलो भयो लाथानका भाइहरूसँग बिदाबारी भएर हामी काठमाडौँ फर्किने जीपमा बस्यौँ जाँदाखेरि बाटोमा पर्ने पानी घट्ट मुनतिर सङ्लो पानीको दह थियो त्यहाँ रोकिएर 1-2 गोता मार्यौँ हामी पुग्ने प्राय गन्तव्यका भिडियोमा सधैँ दोहोरिने कुरा हो त्यो ठाउँको सम्भावना र प्रचारको कमी काठमाडौँदेखि अन्दाजी 85 किलोमिटर दूरीमा मात्र रहेको 5 पोखरी बारे पनि त्यही कुरा दोहोऱ्याउनु पर्दा भने मन अमिलो हुन्छ यति नजिकै भएर पनि विभिन्न कारणहरूले यो गन्तव्य जति लोकप्रिय हुनुपर्ने हो त्यति भएको छैन यात्राकै क्रममा पनि हामीले तीर्थालु धेरै पर्यटक अलि कम पायौँ यो ठाउँ पुग्न निकै अप्ठ्यारो छ भन्ने भ्रम एउटा प्रमुख कारण हो विगतमा यहाँ पुग्न केही कठिन पक्कै थियो तर अहिले त्यो अवस्था छैन भोताङ हुँदै जाने बाटो निकै छोटो भएको कारण काठमाडौँबाट 2-2.5 दिनमै 5 पोखरी पुग्न सकिन्छ अर्को आकर्षक विकल्प सर्किट पदयात्रा हो भोताङ हुँदै 5 पोखरी पुगेर नोस्याम पाटीबाट अर्को बाटो समातेर माने खर्क अथवा चौतारा झर्न सकिन्छ यसका लागि भने बाटो चिन्ने स्थानीय लग्नुपर्ने हुन्छ तामाङ र हेल्मो समुदायको प्रमुख बसोबास रहेको यो क्षेत्र सांस्कृतिक रूपले धनी छ बाटैभरिका गाउँहरू खोला झरना र सुन्दर पोखरीहरू यहाँ यात्रा गर्नुको बोनस हो स्थानीय निकाय र गाउँलेहरूले पनि निकै मेहनत गरेर पूर्वाधार विकास गरेका छन् सडक यात्रा पछिको पदमार्ग स्तरीय भएका कारण बाटो स्पष्ट छ ठाउँ ठाउँमा सूचना पाटीहरू छन् भ्रमणका दौरान हामीले सम्पूर्ण 5 पोखरी थाङपाल गाउँपालिकाका स्थानीयमा नयाँ उत्साह र जाँगर देख्यौं उज्जवल भविष्यको सुनौलो आशामा पर्यटकीय पूर्वाधार र विकासमा उहाँहरू दिनरात खटिरहनु भएको छ हुन पनि मेलम्ची नाघेर अघि बढ्दै गर्दा बाटैभरि 5 पोखरी सँगसँगै रैथाने राक्से जस्ता धेरै सम्भावना भएका सुन्दर स्थानहरू प्रशस्त छन् तेस्रो 5 पोखरी हाफ म्याराथन भव्यताका साथ सम्पन्न भयो यो पनि 5 पोखरी प्रचारका लागि निकै प्रभावकारी माध्यम बनेको छ विडम्बना राजधानीको यति नजिक भएर पनि यहाँ पुग्ने सडक बाटोको अवस्था नाजुक छ जोरपाटीदेखि अघि लागेर मेलम्ची जस्तो नाम चलेको बजार पुग्दासम्म गाडीले 10-15 किलोमिटर प्रति घण्टा भन्दा बढी गति लिन सकेन हामी पुगेको दुर्गम भनेर चिनिने सुदूरका दार्चुला र ताप्लेजुङका सडक यहाँको भन्दा निकै स्तरीय छन् हामीलाई आशा छ नेपाल सरकार र सम्बन्धित निकायको यसमा चाँडै ध्यान जानेछ वैकुण्ठ दाइले भन्नुभए जस्तै स्वर्गको टुक्रा हो 5 पोखरी जो 12 महिना उत्तिकै सुन्दर रहिरहन्छ बर्खामा हरियाली र जङ्गली फूल हिउँदमा सेताम्मे हिउँ र छर्लङ्ग हिमाल फेरि मौसम नै धुम्म भए पनि हेरिरहँ लाग्ने 5 सुन्दर पोखरीहरू सम्भावना बोकेर तयार रहेको 5 पोखरी क्षेत्रलाई हाम्रो उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना यहाँका फरासिला दाजु दिदी कला र संस्कृति धानेका बोम्बो र लामा जाँगरीला युवा वर्ग र कर्मठ व्यवसायहरूलाई मनैदेखि धन्यवाद
घुमन्त